यस, तर यो रेलमा चढ्न पाइँदैन, हाँस्न मात्रै पाइन्छ। मैले कमेडीको सुरुवात सम्झिन्छु आज यो स्टेजमा आएपछि टाटाकै गाडी देखेर गरेको थिएँ कि के रे ड्राइभर हो झापाको, बच्चा नसम्झ, गाडी हो टाटाको, कच्चा नसम्झ, यस्तो देखेर सुरुवात भएको तपाईँहरूकै गाडीमा। बुढी नजरवाले तेरो बेहोरा काला कि के रे यस्ता यस्ता सुरुवात गरेर कमेडीमा आएको। तर अहिले त के रे सरकारले नयाँ नियम ल्याउँला छ नि होइन, सायरी लेख्न नपाउने होइन, सायरी लेख्न नपाउने भन्ने कुरा आज मैले पनि आज बिहान सोधेको थिएँ प्रवक्ताज्यूलाई, के हो प्रवक्ताज्यू तपाईँहरू त सायरी पनि लेख्न नदिने अरे। मैले दिएँ उसलाई हेप्नी, प्राइभेट सेक्टरलाई हेप्नी, सायरी लेख्न नदिने, दुई त्यहाँको दम्म देखाउने हेप्नी भनेर सोधेको। त्यसो होइन रे, सायरी चाहिँ लेख्न पाउने रे, तर मोटिभेसनल सायरी लेख्न पाउने भित्र, बाहिर आजकल एकदम पुरै डिमोटिभेसनल सायरी हुन्छन् क्या गाडीमा, के रे कान्छी मुसुक्क पैसा भुसुक्क त, के रे सरार पानी घट्टामा हिलो भनेर हिलो नसम्झ त्यहाँ गुलाब पनि फुल्न सक्छ, खलासी भनेर खलासी नसम्झ ड्राइभर पनि बन्न सक्छ। अब विषयमा आऊ, मलाई इभेन्ट कोअर्डिनेटर साथीले भन्नुभएको छ मनोज दाइ दुईवटा अनुरोध छन् क्लाइन्टका। फर्स्ट, नो पोलिटिकल कुरा, मेरो मालै त्यही हो, टाटालाई गाडी नबेच भनेर हुन्छ। सेकेन्ड, पुराना माल बेच्न पाउनुहुन्न तपाईँ, चाहिँ रिकन्डिसन गरेर बेच्ने। नम्बर एक, तपाईँको जागिर धराफमा पार्दिनँ। मनोज गजुरेल पनि सिप्रदी जस्तै ट्यालेन्ट छ, ऊ क्लाइन्ट अनुसार माल बेच्न सक्छ। नम्बर दुई, अब म तपाईँले भने चाहिँ पुराना माल नबेच्नुहोला त रिकन्डिसन त चल्छ। सर, तिनवटा प्रश्नको जवाब हरेक ठाउँमा दिनुपर्छ। आज पनि यहाँ दुईजना भाइहरूले सोध्नुभयो मनोज दाइ तिनवटा प्रश्न। पहिलो प्रश्न सोध्नुभयो तपाईँ कमेडी च्याम्पियन कसले हेर्नुहुन्छ, कमेडी च्याम्पियन तपाईँ कमेडी च्याम्पियनमा जज हुनुहुन्छ, यो कमेडीको जज र कोर्टको जजमा के फरक रहेछ? मैले देखेको एउटै फरक छ, कमेडीको जजले आफ्नो निर्णय 10 मिनटमै सुनाइदिन सक्छ, कोर्टको जजले केस र फेस हेरेर 10 वर्ष लन्ठ्याइदिन सक्छ। नम्बर दुई, मलाई के भन्छन् मनोजी तपाईँको फेसमा के जादु छ, जसको क्यारिकेचर गरे पनि हुबहु देखिन्छ, प्रचण्ड बने प्रचण्ड जस्तै, ट्रम्प बने ट्रम्प जस्तै, केपी ओली बने केपी ओली जस्तै, मोदी बने मोदी जस्तै। मैले भने भाइ अरूको पनि त अरूले पनि क्यारिकेचर गर्छन्, अरूको पनि मिल्छ भनेको भाइले, होइन त अरूको त मिल्दैन, यहाँ मान्छेले ट्राई गर्छन् प्रचण्ड बन्न खोज्छन् तर उदण्ड भएर देखिन्छ, मोदी बन्न खोज्छन् कुखुराको पोथी भएर निस्किन्छ, बाँसकोटा गोकुल भएर क्यारिकेचर गर्छन् काकाकुल भएर निस्किन्छन्, देउबा बन्न खोज्छन् ढ्याउबा भएर निस्किन्छन्, सी जिनपिङ सी बन्न खोज्छन् यी भएर निस्किन्छन्। तर भन्नुहोस् त यो तपाईँको चाहिँ के जादु छ? सर, म आज अन्तिम पटक यो प्रश्नको उत्तर दिन्छु, अर्को पटकदेखि नसोधिदिनु होला। दिँदा दिँदा वाक्क भइसकेँ, हो दुनियाँसँग मेरो अनुहार मिल्छ तर यसमा मेरो पिताजीको कुनै पनि दोष छैन। नम्बर तिन प्रश्न, मनोजी अब त सरकारले नयाँ नियम ल्याउँदैछ अरे, अब व्यङ्ग्य गर्न पनि दिँदैन अरे, तपाईँ के गरेर खानुहुन्छ? पढेको कलाकारको लेभलै फरक हुन्छ, जे गरेर नै खान सकिन्छ। मैले त यदि त्यस्तो भयो भने आफ्नो पेसा खोजिसकेको छ ज्योतिष हुने, हात देखाउन खाने आजकल जो पनि ज्योतिष, फेसबुकमा यति कतै भूकम्प आउँछ, यति कतै ध्वस्त हुन्छ, के एकजना भाइ छ नि नाम के रे अर्जुन, नाम किन भने पेसागत गोपनीयता कायम गर्नुपर्छ, म नाम भन्दिनँ, फेरि नाम भने पनि तपाईँलाई थाहा पाइहाल्नुहुन्छ मैले अर्जुनको कुरा गरेँ भनेर। मैले सोधेँ भाइ ज्योतिषी, ज्योतिषमा विश्वास गर्छु सर, म मेरो बाजे पनि ज्योतिष हुनुहुन्छ, ज्योतिष दुईवटा, एउटा गणित ज्योतिष एउटा फलित ज्योतिष, तर यो सडक ज्योतिषले चाहिँ बर्बाद बनाएको छ। मैले सोधेँ ज्योतिषमा त पढ्नुपर्छ भाइ, कहाँ पढेको भनेको, दाइ मैले आफूलाई ज्योतिष भनेकै छैन, अनि ज्योतिष भन्दै हिँड्छौ त, ए दाइ मैले त ज्योतिष भने होइन, मैले त ज्योतिष भने भन्नु, त्यो त्यो बाबु भनेको, दाइ म त पूर्वको केटा, हाम्रो पूर्वतिर चाहिँ गफ दियो भने आ यसले ज्योतिरहेको छ, आ ज्योतलाई, आ यसले ज्योत्यो, यसले ज्योत्यो,
भन्थ्यो साथीहरूले। त्यहीले ज्योतिष तैँले ज्योतिष भन्दा भन्दै अरूले मलाई ज्योतिष बनाइदिए त म के गरौँ त। यति सजिलो छ सर आजकल यसो सर हात एकचोटि हेरौँ हजुरको हजुरको गुड होइन ती ती बसेर यसो यसो गरिदिन्छ हजुरको मनमा एकदम कुरा खेलिरहेछ हो ठ्याक्कै पुग्छ भाइ तिन महिनादेखि तलब दिएको छैन हो प्राय प्राइभेट सेक्टरमा टाटा बाहेक अन्त सबै त्यस्तै जागिर माग्न गयो तलब माग्न यतालाई तलब पनि जागिर पनि दुइटै कहाँ हुन्छ त एउटा कहाँ हुन्छ बुझ्छ घरमा कहिले कहाँ ठाटा ठुलो पर्छ हो सबैको पर्छ मैले सोच्छन् मनोज अब मान्छे भन्छ नि मनोज अब पोलिटिकल सटार गर्न पाएन भने मनोज गजरेल त कमेडियनहरूले अब बाउको बिहे देख्छन् भन्छ मेरो बाउ म 6 महिना हुँदा मर्या अब मर्या बाउले जन्मेर फेरि बिहे गर्छ म तिनीहरूलाई जवाब दिएँ अब मनोज गजुरेलले बाउको बिहे देख्दैन ढुक्क हुनुहोस् बरु मनोज गजुरेलका छोराछोरीले चाहिँ तिनका बाउको बिहे देख्ने डेढ करोड ओके बच्चा कसको बच्चालाई चुलाउने म यहाँ बच्चाहरू अघि हल्ला गरेर कस्तो मनोज दाई आउने भएपछि बच्चा चुप्चा लगाएर बसिहाल्छन् कि म जहाँ जहाँ जाउँ सर यस्तो क्वालिटीको कार्यक्रममा बच्चा हल्ला गरेर कहिले माइक तान्दिने कहिले के गर्ने अस्ति पनि पोखरामा त्यहाँ आज मलाई गेटअपमा आउनु भन्दै हुनुहुन्थ्यो के अरे हाम्रो इभेन्टको सायद मनोज दाई आज तपाईँ को बनेर आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो को बनेर आउँदै हुनुहुन्छ मै बनेर आउँदैछु होइन दाई तपाईँ कोही न कोही बन्नुपर्छ तपाईँ त क्यारेक्टरमा आउने हो नि त कमेडियनमा भाइ को बन्नु भन्नुहोस् न त भनेको दाई तपाईँ एकदम नयाँ महारा भन्नुहोस् न अरे भाइ तपाईँ ताली खुवाउन बोलाउँदै हुनुहुन्छ मलाई कि जेल पठाउन खोज्दै हुनुहुन्छ महा दुई वर्षदेखि साधु भइरहेछु महारा भन्न उत्प्रेरित गरेँ तपाईँको ल माने कि म एकैछिनका लागि महारा बनेरे तर 5 मिनटका लागि यहाँ रोशनी बन्ने को तयार छ नाच्नुहोस् कुन दिन आफू पनि फस्नुहुन्छ नि थाहा हुन्छ अर्काको पिँढामा हाँस्न खुब मजा आउँछ होला बिचराको बुद्धि पुगेन होला उत्तेजना बढी भयो होला सत्य रस ज्यादा भयो होला दुर्भाग्यले महराको बिग्रे होला मति भाग्यले जोगिएका महराहरू यी होलान् कति हाँस्नुहोस् अर्काका पिँढामा मजा आउँछ हाँस्नु भाग्यले जोगे पनि त्यस्तै हुन्छ ओके म बच्चाको कुरा गर्दैछु साना बच्चा कहिले काहीँ सर स्टेजमा गयो हिजो पोखरा पनि त्यस्तो म बाबा रामदेव बनेर गएको थिएँ धोती छुट्टी लाएर योगा सिकाउन गएको थिएँ आइए अब योग करेंगे इस योग का नाम है उत्तान पादासन भन्दै थिएँ एउटा बच्चा सट्याएर धोती तान्यो अङ्कल दिस इज अरिजिनल के डुप्लिकेट अब हुन त यहाँ बच्चा कम रहेछन् त्यसले गर्दा तपाईँ अभिभावक नै होला तपाईँ बिजनेसम्यान अथवा चाहिँ व्यापारी मात्रै नभएर म बच्चाकोबाट दुईवटा शब्द सुनाउन चाहन्छु किनभने यो बच्चालाई स्कुलिन्छ नि सर पुरानो खालको छ कि बच्चा हल्ला गरेर चाहिँ बाबामा स्कुलमा टिचरले गाली गरे चप यो नभन्नु प्लिज यस्तो हिसाबले बच्चालाई यो देशको इमान्दार नागरिक बनाउन सकिँदैन बच्चालाई प्रेमले भन्नुपर्छ कसरी जस्तो हल्ला गरिरहेछ नि चप होइन बेटा Would you mind to shut up your thutunu, please? Prem manchelai. Padeko kalakarko level e farak hunchha, sir. Jasto bachcha, bachcha is bachcha. Bachcha halla garo, chakcha garo bhane gali garne re ke. Jasta babama testai bachcha ta ho ni. Ani babama, ai, bas, yo no garnu. Prem le request garne bachcha lai. Nanu. Would you mind to thecharing your baithak please? Prem sir. Paisa kamara matrai hudaina. Ani bachcha kasto huncha bhane aba samanyata belka mobile ma yo earphone laera basira huncha. Babu le gali nikal tera pad. You know bhanne prem le rekhe beta would you mind to output your kantha se please? Sir bachcha ho ni ta hamro sara lagani huncha ni. बच्चा हाम्रो यो नाम यो प्रतिष्ठा यो कमाई आफ्ना सन्तानलाई यो इमेज दिन सकिन भने त के कमाई भयो र तर बच्चालाई हामी के गर्छौँ अहिले पनि जब घरमा गेस्ट आउँछन् अनि बच्चालाई टर्चर गर्न सुरु गर्छौँ भन त तिमीले मम्मीको माया लाग्छ कि ड्याडीको
अब त्यो बच्चो बिचरा बच्चो इज बच्चो जसले सोधो त्यसकै माया लाग्छ भन्नु पर्यो। अब बाउको माया लाग्छ भनौँ भने आमाले यत्र आँखा पल्टाएर हेरिरहेको छ त्यहाँबाट, आमाको लाग्छ भने बाउले हेरिरहेको छ, अनि जसले सोध्यो त्यसको माया लाग्छ भन्ने छ। कसको माया लाग्छ भन्त? मलाई त ड्याडीकै माया लाग्छ। उता आमाले कस गरे फेरि भन्त? मम्मीको लाग्छ। इनफ्याक्ट जब बच्चालाई एक्लै बोलाएर सोध्नुहोस् त, थर्ड पर्सन आएर, बाबु अघि त तिमीले मम्मीको माया लाग्छ भन्यौ, ड्याडीको माया लाग्छ भन्यौ, खासमा तिमीलाई कसको माया लाग्छ बेटा भनेर सोध्नु त, खासमा अङ्कल मलाई त मेरै माया लाग्छ। आज एउटा सूत्र, बच्चालाई टर्चर नगरौँ, एउटा सूत्र दिनु, आज ट्राई गर्नुहोस्, लास्ट चान्स, लास्ट टाइम ट्राई गर्नु, भोलि त्यति टेन्सन नदिनुहोस्। छोटो बच्चा उता बस्छ, फर्केर बस्या हुन्छ, टिभी हेर्दै बस्या हुन्छ, गेस्ट टन्न आएका हुन्छन्। अब टेस्ट गर्नुहोस् कि त्यो बच्चाले मम्मीलाई माया गर्छ कि ड्याडीलाई। एउटा सानो ढुङ्गा लिनुहोस्, टाउको नफुट्ने गरी है, ढुङ्गाले टाक हेरेको आउनु, टाङ हेरेको आउनुहोस्। यदि त्यो बच्चाले आइया बाबा भनौँ भने ड्याडीलाई माया गर्छ, आइया आमा भनौँ भने आमालाई माया गर्छ। तर सबै ठाउँ यो सूत्र फेल खाँदो रहेछ। हाम्रो एकजना साथी, उहाँलाई पनि यो आइडिया दिएको थियो, घरमा प्रयोग गर्नुभएछ, पाँच सातजना गेस्ट ल्याएर टाङ ढुङ्गाले हिर्काएको छोरो, कुन सालै कता भएको थियो मलाई हिर्काउने? बच्चालाई ढुङ्गाले हिर्काएर तर्साएर हप्काएर आफ्नो र देशको इमान्दार नागरिक बनाउन सकिँदैन। बच्चालाई प्रेम चाहिन्छ। पड्काउनु भयो भने म चाहिँ ताली माग्ने कलाकार होइन, थ्याङ्क यू फर ताली, यसले भन्छ मिलाएर ताली माग्ने झापाले। मनोज गजुरेल आउनु, क्यारी केचर नहुनु, यो त मजा भएन, यो पोलिटिकल कुरा होइन, यो कल्चर कुरामा ओके। अब तपाईँको अनुमति चाहियो भने त म अनुमति, म कानुनभन्दा माथि केही कामै गर्दिनँ। ओकेको ठाउँमा ताली भन्ने पदार्थ हुन्छ एउटा, थ्याङ्क यू। मैले धेरैको नक्कल गरेको छु। डोनाल्ड ट्रम्प, प्रेसिडेन्ट अफ युनाइटेड स्टेट अफ अमेरिका, हामीले धेरैले के भ्रम छ कि खैरो कपाल हुने जति सबै सबै थाहा हुन्छ भन्ने कुरो। अस्ति एउटा युट्युबमा भिडियो हेर्दै थिएँ, डोनाल्ड ट्रम्पको क्यारिकेचर गर्न सिक्नु पऱ्यो नि त। भिडियो हेरिरहेको छु, नेपाल भन्न जान्दैनन् बुढा। यसो हेरेछ, औ दिस इज, त्यो पिक्चर देखेर ग्लोबमा, दिस इज इन्डिया, दिस इज पाकिस्तान, एन्ड दिस इज नेपाल। व्हाट? फेरि छुन्छ भने सगरमाथाको टुप्पामा, औ दिस इज नेपाल। सुरुमा त मलाई लाग्यो यी मसिनो देशमा सले जसले पनि चिमोटिरहन्छ नि त होइन, त्यही भएर पो नेपाल भने होला भन्ने ठानेर चुप लाग्यो म। भुटान पनि भन्न जान्दैन बुढा त, औ दिस इज पाकिस्तान, दिस इज नेपाल, एन्ड दिस इज बटन। माने कि दुईवटा मसिना देश भएको कारणले जानेनन् होला। चाइना पनि भन्न नजाने, औ दिस इज नेपाल, दिस इज बटन, एन्ड दिस इज चाइना। किन चाइना छ त्यहाँ? सुन्दैछु, बुद्ध भन्न जान्दैनन्, औ हे इज बुढा, तिमी नै बुढा। अनि त्यहाँ योगा गर्दै रहेछन् एकजना नेपाली, औ हि इज डुइङ योगा। अनि वीर गोर्खालीको, औ हि इज गोखा। हद भयो सर, नेपाली भाषा भनेको सर संसारको सबभन्दा इजी ल्याङ्ग्वेज। पछि सत श्री अकाल, कि तपाईँ नेपाली हो? सरी, नेपाली ल्याङ्ग्वेज इज भेरी इजी ल्याङ्ग्वेज इन द वर्ल्ड। भयो, अङ्ग्रेजी मिल्यो, अलिअलि पढाइ मान्छेको लेभलै फरक हुन्छ। अनि ट्रम्पजीले नेपाली जाने कि नेपाली यति इजी छ, जस्तो इङ्ग्लिसमा हे आर यु गोइङ टु मार अमेरिका भनेर सोध्यौ नि, आन्सर कति लामो हुन्छ नि, नो आई एम नट गोइङ टु मार, आइ एम गोइङ डे आफ्टर टु मार। नेपालीमा नो भने यति सहज, आर यु गोइङ टु मार, त्यति इजी भाषा। आर यु ओके भनेर सोध्योस् अङ्ग्रेजी, यस आई एम ओके फाइन थ्याङ्क यू, लामो हुन्छ। नेपालीमा आर यु ओके। अब हिन्दीमा ऐसा मत गरिए, ऐसा ठिक नै होगा, ऐसा भन्नै पर्यो। नेपालीमा हो, यति इजी भाषा ट्रम्पले जानेनन्। यसो सोचेँ, यिनलाई मैले यसो नेपाली सिकाइदिनु पर्यो। आठ दस दिन अनलाइनमा ट्राई गरेँ, नौ दिनमा सर डोनाल्ड ट्रम्प मेरो कनेक्टमा सम्पर्कमा आउनुभयो। पत्याउनुहुन्छ? पत्याउनै भयो, खास यो सत्य कुरो होइन, यो गफ मात्रै दिएँ मैले। मनोज गजुरेल डोनाल्ड ट्रम्प कुरो हुनै सक्दैन,
तर कस्तो भने गफै दिएपछि सर सानातिना किन दिने, पुरा हुन् कि नहुन् गफ चाहिँ ठुलै दिनुपर्छ। यो आइडिया मैले हाम्रो पिएमबाट सिकाएँ। दिन नेपाली सिकाएको आठौँ दिनमा त मभन्दा ट्यालेन्ट नेपाली सर। अनलाइनमा पुग्नुपर्ने 7 बजे, 7:30 ढिला भएछु, 30 सेकेन्ड। आज मलाई बोलाएको कति 7:30 होइन दाइ, के अरे 6 बजेतिर आउनु न। उनीहरूको 30 सेकेन्ड। हामीले यी विकसित देशहरूबाट सिक्ने भनेको समयको सही सदुपयोग पनि हो हाम्रो लागि त। यस, ताली पड्काउनुहोस्। म 30 सेकेन्ड ढिला भएँ, रातो पिरो भइरहेछन्। Hey, Mrs. Royal, you are fake teacher. You are fake and lazy teacher. भने मलाई पनि सर भयङ्कर रिस उठ्यो। हामी लेजी हो सर, हामी लेजी हो, अल्छी पो हो त होइन। मलाई यस्तो रिस उठ्छ नि सर बेला बेला, रिस पनि कस्तो बाहुनको रिस उठ्छ। फेरि मलाई बाहुनको रिस देख्नु भएको छैन होला है अहिलेसम्म। यो देशमा बाहुन रिसा छैन कि? बाहुन रिसायो भने के पनि हुँदैन भाइ, के पनि हुँदैन। डराउनु भयो, यसो हान्न हान्न खोज्छ तर पछि पछि छ, त्यसलाई समाए त्यसलाई समाए। यसलाई भन्छ बाहुनको रिस। नै काँतार भन्न खोजे होइन, फेरि कमजोर छ भने ठोकी पनि हाल्छ फेरि। यसले मलाई ढाल्छ जस्तो छ भने समाए समाए त्यसलाई समाए। म यस्तो सर, मलाई मेरो मुटुमा मेरो शब्दकोशमा डर भन्ने शब्दावली नै छैन, किनभने यहाँ बमै पड्क्यो भने पनि तपाईँ आत्तिनुहुन्छ होला, म यहाँबाट नडराइकन भाग्न सक्छु। त्यो क्षमता हरेक व्यापारीमा हुनु पर्छ। मलाई पनि झनक्क रिस उठ्यो, लेजी भन्दा छ। हामी नेपाली लेजी त होइन, अल्छी मात्रै हो। अनि लेजी छैन भन्ने केही प्रमाण दिनु पर्यो भने सो सोच्दै गएछ। एउटा बच्चै बच्चाको भिडियो भेटेँ कि मैले, नेपाली बच्चा 5-7 बच्चा झगडा गरेँ लडेर, त्यही भिडियो ठेल्ने। लुक एट हियर मिस्टर प्रेसिडेन्ट, नेपाली आर नट लेजी, इफ नेपाली वेयर लेजी, यति धेरै बच्चा कसले पाए भएको ठाउँको ठाउँ दिएको। ए पछाडि पनि छ, ओके। खासमा सम्झन्छु, हाम्रो एम्बुलेन्सहरू पनि हुन्छ है टाटाको। म सम्झन्छु आजभन्दा 40 वर्ष पहिला स्वास्थ्यको क्षेत्रमा, सामाजिक क्षेत्रमा पनि कम्पनीले थुप्रै काम, श्रीप्रतिसँग पनि हामी थुप्रै काम, सामाजिक काम गरेका छौँ, शिशु पालनका अभियानहरूमा। आजभन्दा 40 वर्ष पहिले एम्बुलेन्स थियो भने मेरो पिताजीको देहान्त हुँदैन होला, हुँदैन थियो होला। म एउटा यस्तो जोक सुनाउँछु कि तपाईँको त्यसले सोल हाँस्नेछ, एकछिन फेस हाँस्ने जोक त युट्युबमा लाखौँ पाउनुहुन्छ, तर सोल हाँस्ने आफ्नो अनुभवको भट्टीबाट जो प्रयोग गरेर जनताको आत्मा हँसाउने कलाकार तपाईँको मञ्चमा उभिएको छ, हृदयले सुनिदिनु होला। सुदूरपूर्व ताप्लेजुङ दुर्गम जाउँ, आजभन्दा 40 वर्ष पहिले बाटोघाटो एम्बुलेन्सको त कुरै नगर्नुहोस्, मान्छे बोक्ने ढाकर पनि पाइँदैन थियो। एक दिन मेरो घरदेखि मासतिर एउटा घरमा अहिले पार्टी भन्छ नि सर, गाउँमा के पार्टी नै छ, भतेर खाना गयो, भतेर खाना जानुभयो सारा गाउँका मान्छे। राति 8 बजे घर र त्यो घरको बिचमा एउटा चिहान गाडी थियो, डर लाग्यो, त्यहाँ भूतले दर्शाउँथ्यो सर, भन्थे है थाहा छैन, मान्छे तर्सिन्थे पनि मर्थे पनि, तर भूत कसै नै देखाएको थिएन। एक दिनको घटना, मेरो बा माथिल्लो गाउँबाट भोज भतेर खाएर फर्किँदैन त 8 बजे जहाँ भूतले तर्साउँछ भन्थे, त्यहाँनिर एउटा लामो लास जस्तो लडिरहेको छ। सुरु सुरुमा बा त बाउ डराउने कुरो भएन, नडराइ भाग्न खोज्नु भयो। यसो यसो पछाडि फर्केरको फेरि डराउनु भएको, होइन यसले मलाई पकेट ताना खान्छ होला, बरु म यसलाई नागेर जान्छु, नाग्न खोजेको गर्छ भित्रबाट फेरि। अब के गर्ने के गर्ने, बाले भयङ्कर ट्यालेन्ट कि मेरो बाचिङ, त्यो मन्त्र त कति, बालाई त्यो संस्कृतको मन्त्रले भूत भगाउन खोज्नु भएको छ। फेरि सुरुमा हरे ओ भूत भाग्दैन, बाले फेरि बुद्धिस्टको मन्त्र जप्नु भएको छ। भूत भाग्दैन, मेरो बालाई उर्दू मन्त्र राम्रै आउँदैन,
السلام عليكم. بسم الله الرحمن الرحيم. تلقى تيت يهول لرهم تل رهمان رهم تلقو جيلا على قلب هو قلب باقا لقو جيلا هل ولا دينا غيري ما شاء الله قد يولا قولا هل كلا تشمر بطلا قلقو جيلا هل ولا تشمر شدر بند لقو جيلا هل بسم الله الرحمن الرحيم. भूत भाग्दैन अनि बाले के गर्नुभएछ भने बाहुनको बुद्धि निकालेर भूतलाई जुरुको उतालेर तिन कान लामो नै स्वाटै फाल्नु भएछ. गुटु टुटुटु कुदेर घरमा जाँदा 103 डिग्री ज्वरो आएछ. डराउने मान्छे चाहिँ होइन, ज्वरो मात्रै आउँछ. अनि गाउँ घरमा त्यही त फुफा गरे निको हुँदैन, एकजना पढाए मान्छे रहेछन् हुँदैन, उहाँ बाप अस्पताल लानुपर्छ. त्यहाँ लिन गएको सोधे, खोइ दाई हुनु न मलाई भनेको, खै बिरामी भएर सुत्या छ भन्छन्. अनि के भयो भनेको, खै अब हिजो बेलुका माथिल्लोमा भतेर खाना गएर छ, रक्सी टन्ना खाएछ, अनि त्यो त्यो चेन घारीमा लडेछ, बिचमा भूतले उचालेर तिन काला पनि फाल्दैछ. मेरो पिताका लागि भूत मलाई तँलाई किन भूत मेरो पिता छ. भूत भनेको बितिसकेको कुरो, भूत भनेको कल्पनाको कुरो. त्यसले गर्दा हामीले यो विज्ञानको जमानामा, प्रविधिको जमानामा हामीले भूत प्रेत भन्दा पनि आफ्नो कर्ममा विश्वास गर्नुपर्छ. र पुनः एकपटक आजका विनरहरू र यो ट्याका मोटर्स सिप्रदीको यो व्यापारिक सफलताका लागि अर्को वर्ष योभन्दा धेरै व्यापार प्रवर्धन होस्, धेरैभन्दा धेरै गाडी बिक्री हुन् भन्न त पाइयो नि त, होइन? अब नेपालमा चाहिँ अब गाडी सँगसँगै अब टाटाले बाटो पनि बनाइदियो यसको ठुल्ठुलो, होइन? गाडी धेरै भए बाटै भएन, के आफै बिजनेस त हो नि सर, होइन? टाटा हाइवे, होइन होइन सिप्रदी हाइवे तालिपट त करोडको जोक हो यार. अहिले युट्युबरले पाउने भए सिप्रदीले बाटो पनि बनाउने नेपालमा लेख्यो. धेरै धेरै धन्यवाद, नमस्कार. म तपाईँहरूले मलाई यहाँ बोलाइदिनु हो, विशेषतः इभेन्ट र त्यसै गरी यो कम्पनी सबैलाई धन्यवाद दिन्छु. सिइओ सर, सिइओ हुँदै फाली हुने सबै साथीहरूलाई नमन गर्न, थ्याङ्क यू. जय नेपाल.